अगाडि हामी धेरै कलिलो उमेरमै हुँदै गर्दा एकपटक सडकमा सङ्कल्प गरेका थियौँ। नेपालमा पटक पटक लोकतन्त्र ल्याउने र खोसाउने परम्परा नै रह्यो। हामी तीनटा पुस्ता, हजुरबा, बुवा र छोराछोरी पुस्ता लोकतन्त्रको लागि लड्दै गर्दा प्रत्येक खेप हामीले राजनीतिक परिवर्तनको मात्रै कुरा गऱ्यौँ, मान्छेको जीवनको समृद्धिको कुरा गरेनौँ, व्यवस्था परिवर्तन गऱ्यौँ। तर त्यो व्यवस्थाभित्र नागरिकको जीवनको कसरी सुखमय हुन्छ, मान्छेको जिन्दगी कसरी सुरक्षित हुन्छ भन्ने कुरा गरेनौँ। त्यसकारण एकपटक नखोसिने लोकतन्त्रको लागि, नखोसिने व्यवस्थाको लागि र यो व्यवस्था चिरस्थायी हुने व्यवस्थाको लागि र त्यो व्यवस्थामा सबै विचारधाराहरूले प्रतिस्पर्धा गर्न पाउने व्यवस्थाको लागि लडौँ भनेर आह्वान गर्दै गर्दा मेरो अगाडि उभिएका कतिपय कलिला भाइ बहिनीहरू जन्मेकै थिएनन् होला। कतिपय मेरा सहयोगका साथीहरू सँगै थियौँ, आज बुढौली लगाइसक्यो र हामी पनि उमेर ढल्किने अवस्थामा पुगिसकेका छौँ र हाम्रो अगुवाई गरिरहनु भएका सिनियर पुस्ता आज वृद्ध अवस्थामा हुनुभयो। अनुहारमा सयौँ चाउरीहरू परेका छन्, कपाल फुलेको छ र यहाँ आउन सायदै ऊर्जा छैन उहाँहरूलाई। तर समयले हामीलाई यहाँ पुर्यायो र फेरि एकपटक आफ्नै पार्टी र आफ्नै पार्टीको नेताको विरुद्धमा अलग धार भइसके पछाडि विचारधाराको हिसाबले, मूल्यको हिसाबले, कदमको हिसाबले, कामको हिसाबले, दुर्गतिको हिसाबले फेरि सडकमा आउन हामी बाध्य भएका छौँ र यो हाम्रो रहरको विषय छैन। फेरि पनि एकपटक सङ्घर्ष गरौँ भन्दै गर्दा आउने तमाम प्रश्नहरूको सामना गर्न गाह्रो परिरहेको छ। फेरि के का लागि लड्ने, यही प्रश्न बग्रेलती आइरहेका छन्। भर्खरै मात्र मैले सानो फोटो क्लिप मात्रै सोसल मिडियामा पोस्ट गर्दै गर्दा त्यहाँ सोधिएका थुप्रै प्रश्नमध्ये प्रतिनिधिमूलक प्रश्न हो कि अब के का लागि लड्ने हो, अब के का लागि लड्ने, आम जनताका लागि यो लडाइँले के हुन्छ। आज फेरि यही प्रश्न हाम्रो अगाडि आएको छ। 2059 सालको असोज 18 को राजाको असंवैधानिक कदमको विरुद्ध लड्दै गर्दा हामीलाई त्यस्तै भएको थियो कि राजाले यी दलहरूलाई ठिक गरे। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी जनयुद्धमा थियो, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका संसदवादी दलहरू संसदमा थिए र हरेक जोड कोणबाट दलहरूप्रति जनताको केही न केही वितृष्णा थियो। एकातिर लामो सङ्कटपूर्ण सङ्घर्ष ग्रामीण क्षेत्रमा र सहरमा बसेका संसदीय दलहरूको त्यति सन्तोषजनक काम नभएको, भ्रष्टाचारमा चुर्लुममा डुबेको, संसद विघटन, चुनावको घोषणा गर्ने, चुनाव गर्न नसक्ने लगायतको श्रृङ्खलाबद्ध यिनै कुराहरू भइरहेका थिए। जब हामीले काठमाडौँको सडकमा केही थान मान्छेहरूले कालो झन्डा र मसाल बोकेर निस्किँदै थियौँ, मान्छेहरूले प्रश्न गर्दै थिए राजाले ठिक गरे, यी लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा आएका नयाँ राजाहरूलाई भ्रष्टाचारको मुद्दा लाएर राजाले जेल कोचुन्, यिनीहरूलाई कहिले ननिस्किने गरी जेल कोचुन्, राजालाई हामी साथ दिन्छौँ भन्दै थिए जनताहरूले। तर समय 3 वर्ष पनि त्यति टिकेन। जब राजाले पनि उनै पञ्चायतका भूतहरूलाई पुनर्स्थापित गरेर फेरि जनताको बीचमा यस्तै फुलमाला अभियान त सम्पूर्ण अधिकार हामीमा निहित सार्वभौम सत्ता अभ्यास गरौँ भनेर मन्त्री परिषदको गठन गर्न उनले आदेश दिए। करिब 2046 सालको जनआन्दोलनका उपलब्धि र 47 सालको संविधान बलात् आक्रमण भयो र हामी सबै मान्छे 62-63 सालको ऐतिहासिक जनक्रान्तिमा हम्यौँ। चाहे सशस्त्र जनयुद्ध होस्, चाहे शान्तिपूर्ण जनआन्दोलन, सबै एकै ठाउँ 12 बुँदे समझदारीपछि आयौँ र एउटा ठुलो पुँजीवादी क्रान्तिको युग हामीले सकेका थियौँ। 2007 सालदेखि सुरु भएको नेपालको पुँजीवादी क्रान्तिको युग सकियो। अब हामी समाजवादतर्फ जाने, त्यसका आधार तयार गर्ने, सैद्धान्तिक राजनीतिक हिसाबले दलहरूलाई त्यही बाटोतर्फ लाने भनेर हामीले सङ्कल्प गरेका थियौँ। नयाँ संविधान बनायौँ र त्यो बाटोतर्फ जाँदै गर्दा 2072 सालमा एउटा जनताका प्रतिनिधिहरूले यहाँ संविधान सभा सदस्य हुनुहुन्छ, उहाँहरू जनताको प्रतिनिधि हो, उहाँहरू जस्तै 601 जनाको उपस्थितिमा बनाएको जनताका प्रतिनिधिले लेखेको संविधान जब 70 वर्षको 7 दशक लामो सपना थियो, हामी त्यही पुरा गर्यौँ र त्यो संविधानमा धेरै कुराहरू लिपिबद्ध गरिए अधिकारको हिसाबले। अब रह्यो कर्तव्य, कसले पुरा गर्ने, अधिकार त पायौँ हामीले, त्यो कर्तव्य कसले पुरा गर्छ, त्यो काम कसले गर्ने भन्ने कुरा छँदै थियो।
दुई प्रकारको निर्वाचन प्रणाली छ। एउटा पहिलो उनीहरूले जित्ने, एउटा समानुपातिक निर्वाचन प्रणाली 40-60% छ। पहिलो उनीहरूले जित्ने निर्वाचन प्रणाली अन्तर्गत एउटा दलको बहुमत आउन सम्भव छ। जब हामीले समानुपातिक निर्वाचन प्रणालीको कुरा गर्छौँ त्यहाँ एउटै दलले बहुमत आउने करिब असम्भव जस्तो व्यवस्था हो। गत 2 वर्ष 3 वर्ष अगाडि हामीले निर्वाचन गर्दै गर्दा दुईटा पार्टीले मोर्चाबन्दी गरेर चुनाव लड्यौँ र मोर्चाबन्दी गर्दै गर्दा संयुक्त वाम घोषणापत्र जारी गर्दै गर्दा हाम्रो सङ्कल्प थियो हामीले एउटै कम्युनिस्ट पार्टी बनाउनेछौँ, कम्युनिस्ट पार्टीको वृहत ध्रुवीकरण गर्नेछौँ, सामाजिक रूपान्तरणका मुद्दालाई अगाडि लानेछौँ। आजसम्मको गरिबी, रोग, अशिक्षा, भोकमारी, पछौटेपन यसका विरुद्ध हामीले सामूहिक सङ्कल्प गर्नेछौँ, यसको अन्त्यको लागि लड्नेछौँ। सुखी नेपाली, समृद्ध नेपाल राष्ट्रको एउटा सङ्कल्प र नारा हुनेछ, त्यो बाटोतर्फ हामी जानेछौँ, यही भनेका थियौँ। एउटै परिवारभित्र लड्दै यो ठाउँमा आइपुग्यौँ। आज उनैलाई हिजोसम्म हामी नेता मान्दै थियौँ, आज उहाँका बारेमा कटु आलोचना गर्दै गर्दा यो सत्तुर हँसाउने बाटो पो हुन्छ कि त्यस्तो पनि लाग्छ। आज थुप्रै चिजहरू जति बोले यी सबै सामाजिक सञ्जालमा जान्छन् र यसको भोलि प्रत्येक वक्ताका लागि यसको प्रभाव पनि महँगो साबित हुन्छ। त्यसकारण तथ्यहीन कुरा गरेर पनि त्यति फाइदा छैन। त्यसकारण तथ्यमै म केही कुरा गर्न चाहन्छु। यहाँ फेरि यस्तो डरलाग्दो अवस्था छ कि तथ्यहरूलाई बङ्गाउने पनि त्यत्तिकै डरलाग्दो अवस्था छ। त्यसका प्रति पनि म सचेत छु। त्यस कारणले मैले केही कुरा मात्र यहाँ राख्न चाहन्छु। आज हामी यो सङ्घर्षमा किन आयौँ? समृद्ध नेपाल र सुखी नेपालीको सपना र सङ्कल्पमा कहाँनिर तुषारपात भयो? आज यो विषय चाहिँ भन्नै पर्ने हुन्छ। कर्णाली प्रदेशको केन्द्र सुर्खेत र यसको यो वीरेन्द्रनगर नगरपालिकाको यो मुटुमा यहाँ उपस्थित भइरहँदै गर्दा हामी कहाँ चुक्यौँ भनेर, हामीले के गल्ती गर्यौँ भनेर, कि सबै राजनीतिक दलहरू चुनाव जित्दैमा उत्तिकै प्रगतिशील हुन्छन्, के सबै सदस्यहरू चुनाव जित्दैमा उत्तिकै प्रगतिशील ढङ्गले सोध्छन्, उत्तिकै जनपक्षीय काम गर्छन् या गर्दैनन्? यो कुरो दुनियाँका लोकतान्त्रिक मुलुकहरूमा पनि अभ्यासहरू छन्। बेलायतमा पनि छ कि एउटै पार्टीबाट चुनाव लडेर जितेका मान्छेहरू पनि उनीहरूको विङ्स हुन्छ, उनीहरूले सेन्टर टु राइट अथवा सेन्टर टु लेफ्ट, उनीहरूले आफूलाई ककस बनाउँछन् र कहिले जनताको, मजदुरको, किसानको पक्षमा काम गर्ने हुन्छन्, अर्को पनि एउटै पार्टीका कर्पोरेटहरूको, अरू पुँजीपतिहरूको पक्षमा काम गर्ने हुन्छन्। यो विचारको कुरा हो। त्यसकारण यो दुनियाँभरि जहाँ पनि हुन्छ र हाम्रो पार्टीभित्र पनि दुईटा विचारधारात्मक सङ्घर्ष हिजो पनि थिए। हाम्रो पार्टी एकता भइसकेपछि थियो नै थियो। एकहरू थिए यो कम्युनिस्ट पार्टीलाई नाम र झन्डाको हिसाबले कम्युनिस्ट पार्टी बनाइरहने र मूलतः कार्यक्रमको हिसाबले दक्षिण पन्थको बाटो हिँड्ने। यही पार्टीभित्र अर्को एउटा फोर्स थियो जसले चाहिँ यो साँचो अर्थमा कम्युनिस्टको पार्टी र कम्युनिस्टकै विचारधारात्मक हिसाबले यसका कार्यक्रमहरूलाई अगाडि लाने एउटा क्रान्तिकारी पार्टी बनाउनु पर्छ भन्ने सङ्घर्ष लामो समयदेखि थियो, जारी थियो। पनि भोट हालिन म सगर्व भन्न चाहन्छु, किनभने उहाँ नेपाल कम्युनिस्ट पार्टीभित्रको राइट सेन्टर टु राइट फोर्सको विङ्सको उहाँले नेतृत्व गर्नुहुन्थ्यो। उहाँको नेतृत्वमा कम्युनिस्ट पार्टी बन्दैन, समाप्त हुन्छ, विभाजन हुन्छ, विखण्डन हुन्छ भन्ने कुरा त्यति बेलाका सिनियर नेताहरूले भन्थे। त्यसकारण म उहाँको पक्षमा कहिले उभिएन, कहिलेकाहीँ उभिएन भन्दा कुटाइ खाने अवस्था पनि आउन सक्थ्यो, तर हामीले उहाँको पक्षमा उभिएनौँ। 7औं महाधिवेशन, 8औं महाधिवेशन, 9औं महाधिवेशन नेकपा एमाले, किनभने अवसरवादको र दक्षिण पन्थको विरुद्धमा एउटै पार्टीभित्र पनि विचारधारात्मक हिसाबले सङ्घर्ष हुन्छ। यही सुर्खेतमा पनि पुरानो नेकपा एमाले भइरहँदा ध्रुवबहादुर शाही, ध्रुवकुमार शाही र अरू इतरका एमाले भित्रै पनि सङ्घर्ष थियो, जसले गर्दा तिनै मान्छेहरूले आफ्नै उम्मेदवारका विरुद्ध बाँकी भित्रै उम्मेदवार उठाउँथे। यदि एउटा कम्युनिस्ट पार्टी, क्रान्तिकारी पार्टी विचारधाराले उसले नेता मान्छ भने व्यक्तिको हुने भन्ने कुरा प्रदान हुँदै होइन। विचारको नेता हुन्छ भने मैले तपाईँले बोकेको विचारसँग म सहमत छु भने नेता जो भए पनि हुन्छ, तर यहाँ हुँदैन थियो। आफ्नै मान्छेलाई नेता बनाउनु पर्थ्यो, बाँकी भित्रै उठाइन्थ्यो, आफै
सत्यानाश भइन्थ्यो। हेरौँ त 70 सालको चुनाव सुर्खेतमा यही भएको होइन? मलाई सूचना गलत छ भने मलाई सच्याउनु होला, तथ्यले यही कुरा भन्छ। त्यसकारण हाम्रो पार्टीमा लामो समयदेखि यो समस्या थियो। जब पार्टी एकताको कुरा आयो, यो पार्टीभित्र नेकपा एमाले तत्कालीन भित्र कम्युनिस्ट आन्दोलनको ध्रुवीकरणको पक्षमा हामी थियौँ। 2064 सालमा पनि तत्कालीन नेकपा माओवादी र नेकपा एमाले मोर्चामै चुनाव लडौँ भन्ने हाम्रो प्रस्ताव थियो। तर हाम्रो पार्टीभित्र त्यो प्रस्ताव पारित हुने अवस्था थिएन, किनभने झलनाथ खनाल, माधव नेपाल कमरेडहरूले दक्षिण पन्थको विरुद्ध त्यो बेला पार्टीभित्र लड्न सक्नुहुन्थ्यो, किनभने 10 वर्षको सशस्त्र युद्धबाट आउँदै गर्दा साथीहरूलाई कहीँ धक्का पक्का लगाइरहेको थियो होला र त्यही विषयलाई उहाँले इगोको रूपमा लिनुहुन्थ्यो र नेकपा तत्कालीन माओवादी समाप्त होस् भन्ने चाहनुहुन्थ्यो। त्यसकारण उहाँले त्यो मोर्चाबन्दी गर्न चाहनु भएन। त्यति बेला हामी 33 सिट जित्यौँ, सबै तेस्रो पार्टी बन्यौँ, माओवादी पार्टी ठुलो पार्टी बनेको थियो। समयले पार्टी विभाजनका श्रृङ्खला फेरि जोड्यो, त्यो पार्टी पनि विभाजन भयो, अरू पार्टी पनि विभाजन भए र हामी अर्को दुःखद अवस्थाबाट फेरि गुज्रिँदै 70 सालको चुनावमा आयौँ, 72 मा संविधान बनायौँ। त्यस पछाडि संविधान बनाइसके पछाडिको एउटा साझा सङ्कल्प के हो भने राजनीतिक परिवर्तनका सारा अभिभावक पुरा गरेका छौँ। योभन्दा शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाट आउने राजनीतिक परिवर्तनको अर्को मार्ग छैन र यसले सामाजिक रूपान्तरणको लागि काम गर्नको लागि अब पार्टीहरू बलिया हुनुपर्छ, एकीकृत हुनुपर्छ। विचारधारात्मक हिसाबले उस्तै विचार भएका पार्टीको ध्रुवीकरण आवश्यक छ भन्ने कुरा हामीले पनि भनेको हो। नेपाली समाजको वर्ग विश्लेषण गर्ने, नेपाली समाजको चरित्रका बारेमा विश्लेषण गर्ने र आगामी क्रान्तिका कार्यक्रम र कार्यभारका बारेमा करिब करिब हाम्रा समान धारणाहरू थिए र यी साझा र समान धारणाहरूको आधारमा अगाडि जान सकिन्छ भन्ने सङ्कल्पले नै पार्टीलाई एकता गर्ने आधार तयार गरेको थियो। पार्टी एकता हुने विचारधारात्मक आधार थियो, तर एकता गर्दा विचारको प्रश्नमा हामीले सम्झौता गऱ्यौँ, सङ्गठनको मामलामा सम्झौता गऱ्यौँ र एकाएक सहमतिको नामबाट हतार पार्टी एकताको घोषणा गऱ्यौँ। जुन एकता प्राकृतिक हिसाबले गर्नलाई कमिटीगत हिसाबले गर्ने कुरामा त्रुटि भएको थियो, त्यही त्रुटिको परिणाम स्वरूप आज पार्टी एकता भइसके पछाडि विभाजन हुने यो बाटोतर्फ गयो। मिलेर पार्टी एकता भएको, उहाँ र म मिलेनौँ, उहाँ र म छुट्यौँ, उहाँले माओवादी लिएर जानु हो, मेरो एमाले बाँकी छ, बाँकी अरू एकाध-दुई मान्छे पछि लागेका हुन्। उहाँका पनि टोपबहादुर रायमाझी, मणि थापाहरू मतिर पछि लाए, मेरा पनि केही पछि लाए, बाँकी मै पार्टी 60% हो भनेर उहाँले दलिल र दावा गर्दै हुनुहुन्छ। र आज पनि उहाँले ठान्दै हुनुहुन्छ कि कम्युनिस्ट पार्टी उहाँको एउटा बपौती हो, कम्युनिस्ट पार्टीका सदस्य उहाँका हरुवा चरुवा हुन्, उहाँका ती सामान्य भेडा गोठाला हुन् जस्तो हिसाबले उहाँले व्यवहार गर्दै हुनुहुन्छ। यसको जस्टिफाई गर्नुपर्छ कि पर्दैन? हिजो कर्णाली प्रदेशका दायाँ बायाँका केही मोटरसाइकलधारीहरू आएर यहाँ एउटा केही मोटरसाइकल र्याली पनि गरे भनेको सुन्यो। यो चौतारोमा बसेर तिनीहरूले भन्न सक्नु पर्थ्यो कि यस कारण केपी ओलीले पार्टी विभाजन गरेको ठिक हो, आउनुहोस् न त हाम्रो पछि लागौँ भनेर। तर मैले सुने त्यस्ता मान्छेहरूले त के भने रे भने हाम्रो प्रधानमन्त्री शक्तिशाली हुनुहुन्छ, देशी विदेशी सहयोग हामीलाई छ, सारा चिजको सेटिङ छ, अदालत, संवैधानिक निकाय, हाम्रो पार्टीको नाम पनि हामीले पाउँछौँ, झन्डा पनि हामीले पाउँछौँ, चिन्ह पनि हामीले पाउँछौँ, प्रतिनिधि सभा स्थापना हुँदैन, हामी चुनावमा जान्छौँ र 2/3 भन्दा धेरै सिटमा विजय प्राप्त गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले टेलिभिजनको पर्दामा दिएको अन्तर्वार्तादेखि यहाँ भुइँफुट्टाहरूले सडकमा दिनेसम्मको एउटा रेडिमेड बोली छ र कोही पनि मान्छेले भन्दैन कि तिमीले यस्तो 2/3 नजिकको जनताले दिएको लोकप्रिय म्यान्डेटलाई विभाजन गर्ने अधिकार कहाँबाट प्राप्त गर्यौ? यो विभाजन गर्नुपर्ने कारण के हो? र 7 दशकको कमरेड पुष्पलालले स्थापना गरेको 2007 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी आज नेपालको मूलधारको कम्युनिस्ट आन्दोलन बन्दै गरेको यस्तो कम्युनिस्ट आन्दोलन जनताको भावनामा तुषारपात गर्न तपाईले किन विभाजित गर्नुभयो? यो प्रश्न
नगर्ने लट्ठैहरू यो समाजमा कति होलान्। हो, तिनीहरूले आज अंशबन्दा गर्दैछन्, पार्टी कार्यालयमा तालाबन्दी गर्दैछन्, विभिन्न ठाउँबाट मान्छे जम्मा गरेर कब्जा गर्दैछन् र मान्छेलाई हतोत्साहित मुद्रामा देशको भ्रमण गरेको देख्छु। म आग्रह गर्न चाहन्छु, सुर्खेत जिल्ला कमिटीको समस्या भएन, तर जुन दिन तपाईले बोकेको राजनीति सिद्धिन्छ, राजनीतिक हिसाबले जिम्मेवार हुनुहुन्न, तपाईको राजनीति समाप्त भएको हुन्छ, त्यति बेला तपाईले कब्जा गरेको भौतिक सम्पत्तिले तपाईको राजनीति जोगाइदिन्छ। आज धुम्बाराईको भाडाको एउटा घरमा, सरकारले जमिन दिएको भाडाको एउटा घरमा पार्टी कार्यालय सारिएको थियो। भूकम्प पछाडि त्यहाँ मित्रहरूले तालाबन्दी गरेका छन्। हामी भन्छौँ त्यो तालाबन्दी खोलिरहनु पर्ने जरुरी छैन जब राजनीतिक हाम्रो हातमा छ। आज यतिका मान्छे, आज 77 जिल्लाका सदरमुकाममा हजारौं मान्छे उभिएर हामीलाई किन सुन्दै हुनुहुन्छ? ताकि हामी सही बाटोमा छौँ। यो राजनीतिक हाम्रै हातमा छ र गलत ढङ्गले बाटो लाएकाहरूले आज ताला लाउने हो, चाबी लाउने हो, कब्जा गर्ने हो, 2-4 जना मान्छे थुन्ने हो, छेक्ने हो, कुट्ने हो, धम्काउने हो, यति मात्रै हो। तर राजनीति यसरी छेकिँदैन। राजनीति किन पनि छेकिँदैन भने सरकारी गुटले त राजनीतिलाई मार्न सक्दैन भने केही टोले लठैतहरूले हाम्रो राजनीतिलाई बन्देज गर्न चाहिँ सक्दैनन्। त्यसकारण यसका प्रति तपाईहरूले किमार्थ पनि दुःख नमान्नुहोस्। राजनीतिक दलको अधिपूर्वता कमरेडहरूले, हाम्रो पार्टीको नेताहरूले भन्नुभयो कि दल बदल सम्बन्धी कानुनी व्यवस्था के छ भनेर। विवाद हुनुभन्दा अगाडि निर्वाचन आयोगमा बुझाएको केन्द्रीय कमिटीको संख्याको बहुमत जतापट्टि छ त्यही नै पार्टीको आधिकारिकता हो। फुटेर जानेले 40% पुर्यायो पार्लियामेन्टमा र केन्द्रीय कमिटीमा 40% पुर्यायो भने उसले एउटा छुट्टै प्रकारको राष्ट्रिय दलको मान्यता पाउन सक्छ। यदि पार्लियामेन्टमा 40% छैन र केन्द्रीय कमिटीमा मात्रै 40% छ भने आजको दिनमा त्यसले राष्ट्रिय पार्टीको पनि मान्यता पाउँदैन। उहाँहरूलाई बहुमत सिद्ध भएको नामबाट उहाँले चिन्ह र झण्डा वैधानिकता पाउनु, यो त कामना होला नि। यो कामनाले चल्नेवाला छ? कामना त यहाँ तलतिर काँक्रे बिहार भगवतीमा बसेर कसैले कामना गर्दा यी मेरा विरोधीहरू, मलाई मन नपर्नेहरू सबै मरिदिउन्, भागिदिउन्, मेरो बाटो पन्छाइदिउन् भन्ने पनि लाग्ला। तर यस्तो कामनाले पुग्दैन। मुलुक विधिले चल्छ। दुनियाँमा विधिको शासन हुन्छ, व्यक्तिको शासन होइन। व्यक्तिले शासनमा प्राधिकार राख्ने व्यवस्था हामीले लडेर समाप्त गरेका हौँ। त्यो व्यवस्थाको ठाउँमा विधिद्वारा शासन सञ्चालन गर्ने प्रणाली स्थापना गरेका हौँ। त्यसकारण शासन व्यक्तिको होइन, विधिको हो। आज कमरेड केपी ओलीले व्यक्तिको शासन सञ्चालन गर्न खोजिरहनु भएको छ। त्यसकारण उहाँसँग, उहाँको कार्यशैलीसँग, उहाँको व्यवहारसँग हामी यही कारणले असहमत भएका हौँ। असहमत हुँदै थियौँ तर उहाँले पार्टी फोरेर अर्कै बनाइसक्नु भयो। अब धेरै मित्रहरूलाई लाग्न सक्छ कि प्रतिनिधि सभा पुनः स्थापना हुन्छ कि हुँदैन भनेर। मैले सुने अदालतमा त पुरै प्रधान न्यायाधीश चाहिँ पुरै प्रधानमन्त्रीको सेटिङ छ, उहाँले नै ड्राफ्ट गरेर राष्ट्रपतिले पढेर सुनाइ गरे, त्यसकारण प्रतिनिधि सभा पुनः स्थापना हुँदैन भनेर। धेरै मान्छेहरूले, धेरै मिडियाकर्मी साथीहरूले लगालगी तपाईहरूले यही समाचार लेखिरहनु भएको छ। सबैजना, हामी सबैले यही सुनिरहेछौँ। अब उहाँहरूले भने जस्तै यस्तै नै भयो। मानव प्रतिनिधि सभा स्थापना भएन। प्रधान न्यायाधीशले नै दिएको ड्राफ्ट राष्ट्रपतिद्वारा पढिएको हो। यदि यही नै सत्य हो भने मान्नुहोस्, यो देशमा संविधान भन्ने चिज, हामीले ल्याएको व्यवस्था, हाम्रो राजनीतिक दल र यो प्रणाली यो रहने छैन र यो नेपाल भन्ने मुलुक र यसको सार्वभौमिकता पनि रहने छैन। के तपाईहरूलाई यो कुरा मन्जुर छ? के हामीलाई यो कुरा मन्जुर छ? हाम्रो मुलुकको सार्वभौमिकताको खिलाफमा कसैको गोठी बनेर, कसैको प्यादा बनेर, कसैले चालेका कदमका प्रति हामीले यस्तो हुनेछ भन्ने
कामनाका लागि हामी के त्यसलाई मन्जुर गर्न समर्थन गर्न सक्छौँ? नेपाली सार्वभौमिकता, नेपाली स्वाभिमान चाहिन्छ र यो देशमा स्थिरता नचाहने, अस्थिर बनाउने र नेपालको संविधानलाई नचाहने तत्त्वहरूको प्यादा बनेर देशको डिजाइनमा प्रधानमन्त्रीले जे काम गर्नुभएको छ यो चरम राष्ट्रघात हो। यो प्रतिगमन मात्रै होइन, यो राष्ट्रघात पनि हो, प्रतिगमन पनि हो र यो उल्टो हिँडाइ हो र यसले कसैलाई सही गन्तव्यमा लाँदैन। त्यसकारण कमरेड केपी ओली, तपाईँले हेक्का राख्नुहोस् कि यो देश राजाले पनि पत्रकार जनताको म्यान्डेट थाहा पाएपछि पत्रकार सम्मेलन गरेर दरबार छोडेको देश हो। त्यसकारण व्यक्तिको सर्वसत्तावाद आज हामीले यसको उद्घोष गरेको दोस्रो दिन हो। यो जम्मा जम्मी हामी यसको विरुद्धमा छौँ। यति मान्छेले हामीले यो कुरा भन्दैछौँ, तपाईँ भन्नुहोस् हामी गलत छौँ भने तपाईँहरूले चौतारोमा गल्तीमा जहाँ भेट्नुहुन्छ तपाईँले हामी माथि प्रश्न गर्नुहोस्। होइन हामी गल्ती छैनौँ भने गल्ती गर्नेहरूका माथि तपाईँहरूले पनि प्रश्न गर्न छोड्नुभयो भने अब यो मुलुक यही रूपमा रहने छैन भन्ने कुरा हामीले हेक्का राखौँ। जान्दा पनि जान्दिन, रुचि पनि राख्दिन। तर तथ्यहरूले के भन्छ भने जब राजनीतिक हिसाबले प्रधानमन्त्रीले नेपालको पार्लियामेन्टबाट भारतीय सरकारप्रति ललकारदै भन्नुभयो कि तिम्रो सिंहको सत्यमेव जयते हो कि सिंहमेव जयते भन्ने ठाउँसम्म पुग्दै राजनीतिक तहमा भारतीय सरकार र नेपालको सरकारको बीचको, खास गरी प्रधानमन्त्री मोदी र केपी ओली बीचको जुन खालको असहिष्णु अवस्था सिर्जना भएको थियो, पार्टीभित्र अन्तर्द्वन्द बढिरहेको बेलामा एकाएक सामन्त कुमार गोयल नेपाल आइसके पछाडि बुनिएको पार्टी विभाजन र संसद विघटनको यो प्रयास र यो संसद विघटनको यो परिणामलाई हामीले हेर्यौँ भने यसका पछाडि केही ठुला डिजाइनहरू छन् भनेर हामीले हेर्न सक्छौँ। तर जस्तोसुकै डिजाइन भए पनि, जेसुकै डिजाइन भए पनि जनताको अगाडि त घुँडा टेक्नु पर्छ नि। संसारका सबै तानाशाहहरूले कि त जनताको अगाडि घुँडा टेके कि त टेनिस कोर्टमा काटिए, इतिहास यही छ। त्यसका तानाशाहहरू कि काटिने हुन् कि घुँडा टेक्ने हुन्। कोही पनि तानाशाह चाहे जनताको निर्वाचितको ढोङ रचेर होस् अथवा जन्मदै वंशजको परम्पराबाट आएको हो, त्यसकारण तानाशाहको कसैको पनि भविष्य छैन, ढिलो चाँडो मात्र हो। त्यसकारण यो बाटोतर्फ नजान्नको लागि र आफ्ना कमीहरूलाई सच्याउनको लागि पार्टीका करिब लाखौँ पार्टीका सदस्यहरू, लाखौँ लाख पार्टीका मतदाताहरू, लाखौँ लाख पार्टीका समर्थक र शुभेच्छुकहरूको मनमा जसरी आज चोट पुर्याउने गरी उहाँले कदम चाल्नु भएको छ, यसले उहाँलाई अब अगाडि बढ्न होइन पछाडि हट्न मात्रै होइन, उहाँलाई अब सार्वजनिक रूपमा नदेखिन दबाब दिइरहेको छ। त्यसकारण यसको परिणाम उहाँको लागि धेरै नै महँगो हुनेछ। अदालतका न्यायाधीशहरू, वरिष्ठ कानुनविदहरू सबैले संविधानका बारेमा यो पुनः स्थापना हुन्छ कि हुन्न भन्ने बारेमा बोलि नै रहनु भएको छ। त्यसकारण संवैधानिक कानुनका विज्ञहरूले यो विषयमा बोलिरहेका छन्, त्यसैले धेरै भन्नु पर्दैन। नेपालको संविधानमा हामीले किन यस्ता व्यवस्था राख्यौँ? कमरेड बिन्दमानले भन्दै हुनुहुन्थ्यो कि संविधान बन्ने पनि, संविधानको पनि एउटा विकसित हुने एउटा ऐतिहासिक घटनाक्रमहरू हुन्छन्। मैले फेरि इतिहासतर्फ अलिकति लान्छु। सबैभन्दा पहिले पञ्चायतकालीन दमन चक्रमा पनि धेरै पार्टीहरू विभाजन त भए। बहुदल आइसके पछाडि सबैभन्दा पहिले सबैभन्दा ठुलो पार्टी नेकपा तत्कालीन एमाले नै विभाजन भयो। त्यसपछि काङ्ग्रेस विभाजन भयो, त्यसपछि राप्रपा विभाजन भयो, त्यसपछि सद्भावना विभाजन भयो, त्यसपछि मधेसवादी दल बने, तिनी विभाजन भए, त्यसपछि माओवादी पार्टी विभाजन भयो, त्यसपछि बनेको विवेकशील साझा विभाजन भयो र विभाजनका श्रृङ्खलाहरू लगातार एकता र विभाजनका यी श्रृङ्खलाहरू छन्। लोकतन्त्रमा दलहरूले नै शासनमा प्राधिकार राख्छन्, यद्यपि ती जनताबाट निर्वाचित भएपछि। त्यसकारण दलहरू बलियाउनुपर्छ भन्ने मान्यता राखिन्छ बहुदलीय व्यवस्थामा। त्यही कारणले
72 सालको संविधान जारी गर्दा अघि मैले भने दुई प्रकारको निर्वाचन प्रणाली छ, जसले गर्दा एउटै दलको बहुमत आउने सम्भावना करिब करिब कम हुन्छ। गत साल हामी दुईटा दल मोर्चामा चुनाव लड्यौं, समानुपातिको भोट हामीले आफ्नै आफ्नै चिन्हमा थापेकै कारणले हामीले सुविधाजनक बहुमत ल्याएको। यदि हामी एउटै चिन्हमा चुनाव लडेको भए नहुन पनि सक्थ्यो। त्यसकारण के व्यवस्था गरियो भने हरेक 7, 8, 9 महिनामा सरकार परिवर्तन हुने, प्रधानमन्त्रीका माथि अविश्वासको प्रस्ताव आइरहने वा प्रधानमन्त्रीले फेरि अविश्वासको प्रस्ताव पेश गर्नुपर्छ भनेर पार्लिमेन्टलाई कन्ट्रोल गर्नको लागि 6 महिनामा अथवा 1 वर्षमा चुनाव हुनको लागि फेरि संसद विघटन गर्ने यो श्रृङ्खला बन्द होस् भन्नको लागि संविधानको धारा 76 को 1, 2, 3, 4, 5, 6, 7 सम्म यही व्यवस्था गरिएको छ। संविधानको धारा 76 को 1 ले कुनै पनि दलले बहुमत प्राप्त गर्छ भने बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछ भनिएको। त्यसैगरी 76 को उपधारा 2 मा भनिएको हो कि यदि कुनै पनि दलले बहुमत ल्याएन भने दुईवटा दलहरूको संयुक्त सरकारले बन्नेछ र त्यो संयुक्त सरकार बन्नलाई उनीहरूले बहुमत पुर्याएर राष्ट्रपतिका समावेदन गरे भने त्यो संयुक्त दलको प्रधानमन्त्री बन्नेछ भने हो। अनि उपधारा 2 अनुसारको पनि सरकार बनेन भने उपधारा 3 मा जानुपर्छ। त्यहाँ सबैभन्दा उसले संयुक्त पनि बनाएन, एक्लै बहुमत एउटा दलले लिएन भने त्यहाँ के बनेको भने सबैभन्दा ठुलो दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्नेछ 30 दिनभित्र भनेको। 2048 सालको गिरिजाप्रसाद कोइरालाको जस्तो सरकार हो र 2076 अनुसार कस्तो सरकार बन्छ भने 2065 सालमा माओवादी र एमालेको सरकार बनेको थियो हो, त्यस्तो संयुक्त सरकारको परिकल्पना गरे। 76 को सरकारका लागि विश्वासको मत लिइरहनु पर्दैन, उसँग आफ्नो सुविधाजनक बहुमत भइरहन्छ। उपधारा 2 र 3 अनुसारको सरकारले उपधारा 4 अनुसारको विश्वासको मत दिनुपर्छ 30 दिनभित्र। म बहुमतमा छु भनेर पार्लिमेन्टमा देखाउनु पर्छ। यदि 3 र 4 अनुसारको सरकारले विश्वासको मत प्राप्त गरेन भने उपधारा 5 मा फेरि मैले विश्वासको मत दिन सक्छु भनेर उसले ट्रायल गर्छ, सबै दलहरूसँग एप्रोच गर्छ। एउटा संघीय संसदको प्रतिनिधि सभाको सदस्यले उसले म विश्वास दिन सक्छु भनेर उसले अर्को ट्रायल गर्न सक्छ र त्यसलाई पनि म विश्वास दिन सक्छु 30 दिनभित्र म विश्वासको मत ल्याउँछु भन्यो भने त्यस्तो व्यक्तिलाई पनि उपधारा 5 अनुसारको प्रधानमन्त्री हुने व्यवस्था छ। उपधारा 5 अनुसारको त्यस्तो व्यक्तिले विश्वासको मत उपधारा 6 अनुसार दिएन भने उपधारा 7 अनुसार त्यसले संसद विघटन गर्ने अधिकार पाउँछ। संविधानमा भएको प्रष्ट व्यवस्था मेरी आमाले बुझ्ने भाषा यही हो, तपाईँ जम्मैले बुझ्नुहुन्छ। आज भन्नुहोस्, संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो। केपी शर्मा ओली धारा 76 को 1 अनुसारको प्रधानमन्त्री हो। धारा 5 अनुसारको कसैको पनि बहुमत नभएको व्यक्तिले 1 महिनाको लागि प्रधानमन्त्री नियुक्ति भएर 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसकेपछि संसद विघटन भएको अवस्था यो होइन। त्यसकारण यो संसद विघटन गर्ने अधिकार बहुमत प्राप्त गरेको प्रधानमन्त्रीलाई संविधानमा कहीँ व्यवस्था गरिएको छैन। बहुमत प्राप्त गरेको प्रधानमन्त्रीलाई छैन, संयुक्त दलको प्रधानमन्त्रीलाई छैन। त्यसका लार्जेस्ट पार्टीको भएन भने यतातिर 4 प्रकारको प्रधानमन्त्रीको व्यवस्था संविधानमा गरिएको छ र यो उपधारा 5 अनुसारको प्रधानमन्त्रीलाई दिएको सुविधा केपी शर्मा ओली बहुमतको प्रधानमन्त्रीले प्रयोग